समाचार पार्टी ब्रेकिङ न्यूज अपडेटमा यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। आज बिहान पोखराबाट जोमसुमका लागि उडेको तारा एयरको 9N AET विमान हराइरहेको छ र धेरै खालका समाचारहरू आइरहेका छन्। खास गरी विमानमा सवार यात्रुहरूको नाम योभन्दा अगाडिको ब्रेकिङ न्यूजमा हामीले अपडेट गराइसकेका छौँ र कतिपय ठाउँहरूमा दुर्घटना भएका भयावहित तस्बिरहरू सामाजिक सञ्जालहरूमा भाइरल भएका छन्। विभिन्न सञ्चार माध्यमले त्यो हालिसकेका छन्। तर हामी धैर्य गर्नका लागि हाम्रा दर्शक महानुभावलाई अनुरोध गर्दछौँ, अहिलेसम्म नेपाल प्रहरी र तारा एयर स्वयंले पनि विमानको खोजी कार्य भइरहेको भनेर भनिरहेको छ। त्यस्ता अफवाहको पछाडि नलाउनका लागि हामी अनुरोध गर्दछौँ र सकुशल जहाज भेटियोस् यसको कामना पनि हामी गर्दछौँ। खास गरी दर्शक महानुभाव, आज बिहान तारा एयरको 9N AET विमान सम्पर्कविहीन भएको हो र उक्त हराइरहेको तारा एयरको विमानको खोजी भइरहेको प्रहरीले जनाएको छ। एउटा हेलिकप्टर पठाइसकेको नेपाली सेनाको हेलिकप्टर पनि जाँदै गरेको मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार विमान सम्पर्कविहीन अवस्थामा नै रहेको छ। केहीले मुस्ताङको लेतेमा विमान दुर्घटना अवस्थामा भेटिएको भने पनि त्यो पुष्टि नभएको उहाँले बताउनुभयो। आज बिहान 9:55 पोखराबाट जोमसुम उडेको तारा एयरको 9N AET ट्विनटर विमान सम्पर्कविहीन भएको हो। विमानमा 3 जना चालक दलका सदस्य र 19 जना यात्रु रहेको तारा एयरका प्रवक्ता सुदर्शन गौरतौलाले जानकारी दिनुभएको छ। विमानका क्याप्टेन प्रभाकर घिमिरे रहेको पनि गौरतौलाको भनाइरहेको छ। तारा एयरले पनि उक्त ट्विनटर विमान अझै पनि सम्पर्कमा नभएको र खोजी कार्य जारी रहेको बताइएको छ। दर्शक महानुभाव, हेलिकप्टर परिचालन भइसकेको छ। पोखराबाट जोमसुमका लागि उडेको जहाज सम्पर्कविहीन भएपछि यसको खोजीका लागि हेलिकप्टर परिचालन गरिएको छ। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलका अनुसार मुस्ताङ र पोखराबाट 2वटा निजी हेलिकप्टर प्रयोग गरेर जहाजको खोजी भइरहेको बताइएको छ। उहाँका अनुसार नेपाली सेनाको हेलिकप्टरलाई पनि खोजीमा प्रयोग गर्ने तयारी भइरहेको जनाइएको छ। सैनिक प्रवक्ता सहायक रथी नारायण सिरवालले पनि सुर्खेत र काठमाडौँ एयरबेसबाट हेलिकप्टर परिचालन गर्ने तयारीमा रहेको बताइएको छ। गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रमुख DIG दिवेश लोहनीले सम्पर्कविहीन जहाजको स्थल र हवाई दुवै मार्गबाट खोजी भइरहेको बताउनुभयो। सम्पर्कविहीन भएको तारा एयरको 9N AET ट्विनटर विमानमा 19 जना यात्रु सवार थिए र यो बिहान पोखरा एयरपोर्टबाट 9:55 हुँदाखेरि उडेको थियो। घाँसा पाससम्म यसको सम्पर्क भएको थियो। त्योभन्दा अगाडि गए पछाडि यसमा सम्पर्क टुटेको बताइएको छ। यसैबीच मुस्ताङको घाँसामा ठुलो आवाज सुनेको र आगो बलेको देखेको भन्दै स्थानीयले खबर गरेको समाचार आएको छ। तर यो सूचनालाई पुष्टि गर्ने आधार नभइरहेको र पुष्टि गर्ने प्रयास भइरहेको नेपाल प्रहरीले बताएको छ। तर अहिले त्यहाँसम्म प्रहरी र अन्य कुनै निकाय पुग्न सकेको छैन। स्थानीयको भनाइको आधारमा यसलाई पनि आधार मानेर प्रहरीले खोजी कार्य अगाडि बढाएको छ। त्यसलाई पुष्टि गर्ने कुरा गरिरहेको छ। हराएको विमानको खोजीलाई त्यसतर्फ केन्द्रित गरेको प्रहरीले जनाएको छ। खास गरी यो जहाज पोखराबाट जोमसुममा तेस्रो उडान गर्दै थियो र लेते पास भए पछाडि यो बेपत्ता भएको छ। यो तेस्रो उडानमा रहेको तारा एयरको जहाज पोखराबाट उडेर लेते पास नजिक पुगेपछि सम्पर्कविहीन भएको बताइएको छ। पोखरा विमानस्थलका प्रवक्ता देवराज सुवेदीका अनुसार लेते पाससम्म पुग्दा पोखरा विमानस्थलको टावरसँग सम्पर्कमा रहेको जहाज त्यसपछि जोमसुमको टावरसँग सम्पर्कमा आउनुपर्ने थियो, तर त्यसपछि सम्पर्कमा आएको देखिएन। अहिले जोमसुममा रहेको प्रभु हेलिकप्टरको जहाज खोजीमा उडेको छ। मौसम सामान्य देखिएको रिपोर्टिङ आएको बताइएको छ र यो जहाज आइतबार बिहान तेस्रो उडानका क्रममा थियो। मौसम सामान्य रहेका कारण अघिल्ला उडानहरू सहजै भएको पनि बताइएको छ र हराएको विमानमा 16 नेपाली र 6 विदेशी रहेको जनाइएको छ। दर्शक महानुभाव, पल पलको अपडेट के आउँछ यो समाचार ब्रेकिङ न्यूज तारा एयरको यो ब्रेकिङ न्यूज हामी पल पल अपडेट गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्दै गर्नुहोला।